नमस्कार। यदि तपाईँहरूले 2002 को एसआइआर लिस्टमा आफ्नो प्रियजनहरूको अथवा आफ्नो कसैको पनि नाम खोज्नुहुन्छ भनेदेखि तपाईँले अनलाइन यसरी खोज्नुपर्ने हुनेछ। तपाईँहरू इसिआई नेटमा गएर यो इन्टरफेस खोल्नुहोस् है, र यहाँनिर चाहिँ तपाईँको डिटेल्स हाल्नुपर्ने हुन्छ। तपाईँको नाम है, तपाईँको एड्रेस, अनि 2002 को लिस्ट है। तपाईँले खोज्दाखेरि यहाँ 2002 यहाँ उनीहरूले दिएको हुन्छ है, र तपाईँले आफ्नो नाम हाल्नुहोस् है। अनि तपाईँ जुन बुथको नाम छ तपाईँको, जस्तै कुनै पनि प्राइमेरी स्कुल, कम्युनिटी हल है, समाज घरको नाम हुन्छ, अनि त्यो सेलेक्ट गरेर तपाईँले त्यो जुन बुथमा हाल्नुहुन्छ। यहाँ मेरो प्राइमेरी बेनेकबन प्राइमेरी स्कुल छ है, म बेनेकबन प्राइमेरी स्कुल, यसरी तपाईँले स्क्रोल गर्नुपर्छ है। तपाईँले यसरी स्क्रोल गरेर खोज्नु सक्नुहुनेछ तपाईँको बुथ कहाँनिर पर्छ भनेर। यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टको मैले गर्दैछु है, र यहाँ दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्ने जति पनि छ है, त्यसको नाम यहाँनिर दिएको छ। दार्जिलिङ डिस्ट्रिक्ट होइन, दार्जिलिङ कन्स्टिट्युसी 23 है, 23 दार्जिलिङको यहाँनिर कतिवटा बुथ छ, बुथको नाम दिएको छ। यहाँ मैले मेरो आफ्नो बुथको नाम यहाँनिर सेलेक्ट गरेर हाल्छु है, र त्यसपछि चाहिँ अलिकति मुनि गएर अन्य डिटेल्स तपाईँले भरिरहनु पर्दैन। मैले यहाँनिर हालेँ, अनि अलिकति मुनि आएर तपाईँले आफ्नो नाम हाल्नुहोस् यहाँनिर है, अन्य डिटेल्स हाल्नु पर्दैन। मैले मेरो नाम हालेपछि चाहिँ सर्च बटन थिच्नुपर्ने हुनेछ है, र मैले मेरो नाम हाल्छु, अनि सर्च बटन थिचेपछि चाहिँ तपाईँको यहाँनिर तपाईँको एसआइआर 2002 को लिस्ट तपाईँलाई देखाउनेछ है। यहाँ मैले मेरो नाम हालेँ है, नाम हालेर सर्च बटन थिचेँ है, यो मेरो 2002 को लिस्ट आउँछ यसरी।